नमस्कार, म ऐसान केब्रत। स्वागत छ तपाईहरुले आजको कक्षामा हामी गणित विषय अन्तर्गत क्वाड्रिलेटरल शीर्षकमा पढ्न गइरहेको छौं। ल आजको कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी चतुर्भुजहरु बारेमा पढ्न गइरहेको छौं र चतुर्भुजहरु अन्तर्गत आजको हाम्रो क्लास स्पेशल टाइप्स अफ क्वाड्रिलेटर बारेमा रहनेछ। ल अब ढिला नगरिकन कक्षा सुरु गरौँ है त। स्पेशल टाइप्स अफ क्वाड्रिलेटर मध्ये हाम्रो पहिलो टाइप रहेको छ आयत, जसलाई हामी अंग्रेजीमा के भन्छौं त रेक्टेंगल भनेर भन्छौं। आयतलाई परिभाषित गर्दा हामी के भन्न सक्छौं, चतुर्भुजको सम्मुख भुजाहरूको लम्बाई बराबर र चारवटै कोणको नाप 90 डिग्री भएमा उक्त चतुर्भुजलाई आयत भनिन्छ। मानौ उदाहरणको लागि हामीले एउटा आयत लियौं एबीसीडी भने यो आयत हुनको लागि यसमा के प्रपर्टिज हुनुपर्छ? द फर्स्ट प्रपर्टी शुड बी यसको अपोजिट साइड्सहरु सम्मुख भुजाहरू के हुनुपर्छ? बराबर हुनुपर्छ। भनेपछि एबी को भ्यालु जति सेन्टिमिटर छ र जति लम्बाई छ त्यति नै सीडी को पनि लम्बाई हुनुपर्छ र त्यसैगरी एसी को लम्बाई जति छ त्यति नै बीडी को पनि लम्बाई हुनुपर्छ। भनेपछि अपोजिट साइड्सहरु एबी र सीडी के हुनुपर्छ? इक्वल हुनुपर्छ र त्यसैगरी एसी र बीडी के हुनुपर्छ? इक्वल हुनुपर्छ र सँगसँगै यो साइड एबी र सीडी के हुन्छ? प्यारलल हुन्छ भने त्यसैगरी साइड एसी र बीडी के हुन्छ? प्यारलल हुन्छ। सो साइड्सको प्रपर्टी यो भयो भने एंगलको प्रपर्टी के हो त? रेक्टेंगलको और आयतको सबै एंगलहरु कति हुन्छ? इन्टिरियर एंगल्स कति हुन्छ? 90 डिग्री हुन्छ। भन्नुको अर्थ एंगल ए, एंगल बी, एंगल सी र एंगल डी बराबर सबै कति हुन्छ? 90 डिग्री हुन्छ। एंगल ए इक्वल्स टु एंगल बी इक्वल्स टु एंगल सी इक्वल्स टु एंगल डी बराबर कति हुन्छ त? 90 डिग्री हुन्छ। सो आयतको प्रपर्टिजहरु के हो? अपोजिट साइड्सहरु इक्वल एवं प्यारलल र अल इन्टेरियर एंगल्स अथवा चारवटै कोणको भ्यालु कति हुन्छ? 90 डिग्री हुन्छ र यस्तो प्रपर्टिज भएमा त्यो चतुर्भुजलाई हामी के भन्छौं? आयत भनेर भन्छौं। अब लाग्छौं हामी दोस्रो चतुर्भुजतर्फ जुन रहेको छ स्क्वायर और जसलाई हामी वर्ग भन्दछौं। सो वर्गको परिभाषा के हो त? लेट्स सी। सो वर्गलाई परिभाषित गर्न हामी के भन्न सक्छौं? चतुर्भुजको सबै भुजाको लम्बाई बराबर र चारवटै कोणको नाप 90 डिग्री भएमा उक्त चतुर्भुजलाई वर्ग भनिन्छ। सो वर्ग हुनको लागि त फर्स्ट प्रपर्टी के हो त भन्दा अल साइड्स शुड बी इक्वल। सबै भुजाको लम्बाई के हुनुपर्छ? बराबर। भन्नुको अर्थ एबी को लेन्थ इज इक्वल्स टु बीसी को लेन्थ इज इक्वल्स टु सीडी को लेन्थ इक्वल्स टु एडी को लेन्थ। भनेपछि सबै साइडहरु बराबर हुनुपर्छ। सो एबी शुड बी इक्वल टु बीसी शुड बी इक्वल टु सीडी शुड बी इक्वल टु एडी। सबै भुजाको नाप के हुनुपर्छ? बराबर हुनुपर्छ। यस अपोजिट साइड्सहरु के हुन्छन्? प्यारलल हुन्छन्, समानान्तर हुन्छन् र एंगल्सको प्रपर्टी के हुनुपर्छ भन्दा वर्गको चारवटै कोणको नाप कति हुनुपर्छ? 90 डिग्री हुनुपर्छ। दैट मीन्स एंगल ए 90 डिग्री हुनुपर्छ, एंगल बी पनि 90 डिग्री, एंगल सी पनि 90 डिग्री र एंगल डी पनि 90 डिग्री। दैट मीन्स एंगल ए इज इक्वल्स टु एंगल बी इज इक्वल्स टु एंगल सी इज इक्वल्स टु एंगल डी बराबर कति हुनुपर्छ? 90 डिग्री हुनुपर्छ। सो वर्गको चारवटै भुजाको लम्बाई बराबर हुन्छ र चारवटै कोण 90 डिग्री हुन्छ। यो प्रपर्टी भयो भने उक्त चतुर्भुजलाई हामी वर्ग भन्न सक्छौं। अब लाग्छौं हामी तेस्रो चतुर्भुजतर्फ जुन रहेको छ समानान्तर चतुर्भुज, जसलाई अंग्रेजीमा प्यारालोग्राम भनेर भन्दछौं। समानान्तर चतुर्भुजलाई परिभाषित गर्दा हामी के भन्न सक्छौं? सम्मुख भुजाहरू समानान्तर भएका र सम्मुख कोणहरू बराबर भएका चतुर्भुजलाई समानान्तर चतुर्भुज भनिन्छ अथवा प्यारालोग्राम भनिन्छ। प्यारालोग्राम हुनको लागि द फर्स्ट प्रपर्टी इज यसको अपोजिट साइड्सहरु इक्वल एवं प्यारलल हुन्छन्। भन्नुको अर्थ साइड एबी को भ्यालु के सँग इक्वल हुन्छ? सीडी सँग हुन्छ। त्यसैगरी एडी को भ्यालु कोसँग इक्वल हुन्छ? बीसी सँग हुन्छ। सो वी क्यान राइट एबी इक्वल्स टु सीडी एन्ड एडी इक्वल्स टु बीसी र अपोजिट साइड इक्वल मात्रै हुँदैन, के हुन्छन्? प्यारलल पनि हुन्छन्, समानान्तर पनि हुन्छन्। भन्नुको अर्थ एबी इज प्यारलल टु सीडी र एडी इज प्यारलल टु बीसी हुन्छन्। सो यो चाहिँ साइडको प्रपर्टी भयो भने एंगल्सको प्रपर्टी के हुन्छ? यसका सम्मुख कोणहरू के हुन्छन्? बराबर हुन्छन्। अपोजिट एंगल्स आर इक्वल। भन्नुको अर्थ एंगल ए को भ्यालु जति हुन्छ एंगल सी को भ्यालु पनि यसको अपोजिट एंगल सी को भ्यालु पनि त्यति नै हुन्छ र एंगल डी को भ्यालु जति हुन्छ त्यति नै भ्यालु एंगल बी को पनि हुन्छ। सो एंगल A should be equal to angle C र त्यसैगरी एंगल B should be equal to एंगल D। मानौ एंगल D को भ्यालु 60 डिग्री छ भने एंगल B को भ्यालु पनि कति हुन्छ? 60 डिग्री नै हुन्छ र एंगल C को भ्यालु मानौ 120 छ भने A को भ्यालु पनि कति हुन्छ? 120 नै हुन्छ। हामीलाई थाहा छ चतुर्भुजको सबै एंगल्स इन्टिरियर एंगल्सहरु जोड्यो भने सम कति हुनुपर्छ? 360। सो अपोजिट sides are equal and parallel and opposite angles पनि equal भयो भने
त्यस्तो चतुर्भुजलाई हामी के भन्छौँ समानान्तर चतुर्भुज भनेर भन्दछौँ समबाहु चतुर्भुजलाई परिभाषित गर्दा हामी के भन्न सक्छौँ सबै भुजाहरू बराबर भएका र सम्मुख कोणहरू बराबर भएका चतुर्भुजलाई समबाहु चतुर्भुज भनिन्छ सो समबाहु चतुर्भुज हुनको लागि सर्वप्रथम त के हुनुपर्छ अल साइड शुड बी इक्वल भन्नुको अर्थ एबी को भ्यालु बीसी सँग बराबर हुन्छ बीसी को भ्यालु सीडी र सीडी को भ्यालु एडी दैट मीन्स एबी साइड एबी इज इक्वल्स टु बीसी इक्वल्स टु सीडी इक्वल्स टु एडी हुनेछ सबै साइडको भ्यालु के हुन्छ बराबर हुन्छ र अपोजिट साइड्सहरु यसमा के पनि हुन्छन् प्यारलल हुन्छन् सो एबी विल बी प्यारलल टु सीडी एबी र सीडी के हुन्छन् समानान्तर हुन्छन् भने त्यसैगरी बीसी र एडी पनि के हुन्छन् समानान्तर हुन्छन् यो भयो साइडको प्रपर्टी एंगलको प्रपर्टी के हुन्छ समबाहु चतुर्भुजको अपोजिट एंगल्सहरु सम्मुख कोणहरु बराबर हुन्छन् भन्नुको अर्थ एंगल ए को भ्यालु कोसँग इक्वल हुन्छ एंगल सी सँग एंगल डी को भ्यालु कोसँग इक्वल हुन्छ एंगल बी सँग सो वी can write angle A equals to angle C and angle B equals to angle D. So मानौ angle D को भ्यालु 70 छ भने B को भ्यालु पनि कति हुन्छ 70 नै हुन्छ एंगल C को भ्यालु 110 छ भने एंगल A को भ्यालु पनि 110 नै हुनेछ सो यो प्रपर्टीलाई सेटिस्फाई भयो भने that quadrilateral will be समबाहु चतुर्भुज अब लाग्छौं हामी समलम्ब चतुर्भुज तर्फ समलम्ब चतुर्भुजलाई परिभाषित गर्दा हामी के भन्न सक्छौं कुनै पनि चतुर्भुजका एक जोडा सम्मुख भुजाहरू मात्र समानान्तर भएमा उक्त चतुर्भुजलाई समलम्ब चतुर्भुज भनिन्छ सो ट्रापेजियम हुनको लागि द प्रपर्टी के हो त भन्दा कुनै वन पेयर अपोजिट साइड्सहरु के हुनुपर्छ प्यारलल हुनुपर्छ सो मानौ हाम्रो प्रश्नमा कुन यहाँ प्यारलल रहेका छन् साइड एबी र साइड सीडी चार अपोजिट साइड्सहरु प्यारलल भयो भने त्यस्तो फिगरलाई हामी के भन्छौं ट्रापेजियम भनेर भन्छौं सो हाम्रो फिगरमा अपोजिट साइड एबी र सीडी के छन् प्यारलल छन् चारवटा साइड मध्ये कुनै दुईवटा अपोजिट साइड्सहरु प्यारलल भयो भने त्यस्तो फिगरलाई हामी के भन्छौं समलम्ब चतुर्भुज अथवा ट्रापेजियम भनेर भन्छौं आजको कार्यतर्फ आजको कक्षामा हामीले टाइप्स अफ क्वाड्रिलेटरल बारेमा पढ्यौं हामीले पढेका टाइप्स अफ क्वाड्रिलेटरलाई एकैचोटी समराइज गर्दा कस्तो हुन्छ त लेट्स सी हामीले सुरुमा पढेको रेक्टेंगल त्यसपछि स्क्वायर त्यसपछि प्यारालोग्राम त्यसपछि रोम्बस र हामीले पढ्यौं ट्रापेजियम साइड्सको प्रपर्टीलाई ध्यान दिँदा रेक्टेंगलमा के हुन्छ ओन्ली अपोजिट साइड इक्वल हुन्छ स्क्वायरमा के हुन्छ अल साइड्स इक्वल हुन्छ प्यारालोग्राममा के हुन्छ अपोजिट साइड्स इक्वल हुन्छ र रोम्बसमा के हुन्छ अल साइड इक्वल हुन्छ त्यसैगरी ट्रापेजियममा के हुन्छ ओन्ली वान पेयर अफ अपोजिट साइड्सहरु के हुन्छ प्यारलल हुन्छ त्यसैगरी एंगल्समा हामीले ध्यान दियौ भने के हुन्छ एंगल्समा हामीले आधार मान्यौ भने रेक्टेंगलमा के हुन्छ अल एंगल्स इक्वल हुन्छन् स्क्वायरमा पनि अल एंगल्स इक्वल हुन्छन् तर प्यारालोग्राममा के हुन्छन् अपोजिट एंगल्स इक्वल हुन्छन् र रोम्बसमा के हुन्छन् अपोजिट एंगल्स इक्वल हुन्छन् यो चाहिँ हामीले दिएको प्रपर्टीलाई समराइज गर्यो भने यो पाउँछ अब लाग्छौं हामी आजको गृहकार्यतर्फ गृहकार्य अन्तर्गत हाम्रो प्रश्न रहेको छ तलका चतुर्भुजहरूको भुजा र कोण नापी वर्गीकरण गर्नुहोस् हामीलाई दिएका फिगरहरू क ख ग मा हामीले त्यसका साइड्सहरु मेजर गर्ने र एंगल्सहरु मेजर गर्ने र साइड्स र एंगल्सको आधारमा दिएका चतुर्भुजहरू कुन चतुर्भुज हुन् भनेर पत्ता लगाउनु पर्ने रहेको छ तपाईलाई आजको कक्षा कस्तो लाग्यो तपाईका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@yourwork.edu.np अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौं त्यतिन्जेलको लागि धन्यवाद